Dalo, dalo, dalo. Bato khane ko cha, pani chai na, bar bhitra bal pase ko cha, ke bato khane. Te bato ko subidha chai na, aile ye na goi. Bato pahanchan ho kya na na bhanam ta. Bato hani bhanne ni sabai ne jata jata ar hai sakchan haina. Hamle to last ko last ma pahile 3 mahina auncha bhanchan, pahile 4 mahina auncha bhanchan, ahile ui 4 mahina dinchan hamle bhanta. Hamile yaha sabai sakera raju timi chhina sanga ghar hamile hat jodera lasan. विशेष रांगकोट विशेष सडक खन्ने जग्गा दिने शर्तनामा भनेको छ है लिगितम कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 5 पर्सेंग बस्ने नाम चाहिँ याद नभएर होला का नाति का छोरा वर्षका गणेश प्रसाद भट्टराईले परापूर्व समयदेखि हक भोग प्रचलन प्रयोग गरी आएको पोखरा महानगरपालिका वडा नम्बर 18 सारिक ग्यारजाति 2 को नक्सा सिट नम्बर डडड को किता नम्बर 396 को खर्च हार बेहोरा भएको 19 रोपनी 4 आना 2 पैसा 0 दाम क्षेत्रफल को जग्गा जग्गाबाट स्थानीय बासिन्दा को माग बमोजिम आङखोला चोकबाट आएको सडक र पर्यटन मार्गबाट आएको सडकलाई जोड्ने सडक को निकास खोल्ने किता नम्बर 380 को सार्वजनिक खोल्सा को उपयुक्त बिन्दुबाट जोड्ने गरी सडक ट्र्याक खोल्न दिने सहमति स्थानीय जनता राजनीतिक दलका प्रतिनिधिहरू वडा नम्बर 18 का उपाध्यक्ष र जग्गा धनी गणेश प्रसाद भट्टराई निजका परिवारका सदस्यहरूको बीचको छलफलमा सहमति भएकोले तपसिलका शर्तनामाको पालना गर्ने गरी सीमाना मार्गमा बसी तपसिलका व्यक्तिहरूको रोबरमा यो शर्तनामा कागज गरी लियौँ दियौँ शर्तनामाका शर्तहरू पर्यटन मार्ग आङखोला चोकबाट क्रियापुत्री भवन सीमाना मार्गको जोड्न बाँकी रहेको खण्डमा प्राविधिक रूपले उपयुक्त हुने गरी 20 फिट चौडाइको सडक ट्र्याक किता नम्बर 380 को उपयुक्त बिन्दुमा जोड्ने बुझ्नुस् है यसलाई उपयुक्त बिन्दुमा जोड्ने परापूर्व कालदेखि गणेश प्रसाद भट्टराईका बाबुबाजेको हक भोग चलन गरी आउनु भएको किता नम्बर 396 को जग्गाबाट सडक ट्र्याक खोल्ने जग्गा उपलब्ध गराइदिनु हुन
सहयोग गर्नु भएकोमा जग्गाधनी गणेश प्रसाद भट्टराई र निजका परिवारका सम्पूर्ण सदस्यहरूप्रति सबैले भट्टराई परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गरी सम्मान स्वरूप उक्त सडक खण्डको नामकरण सिमाना मार्गको चोकलाई जग्गाधनीको माग बमोजिमको नाम कायम गर्ने र सोको आधिकारिकताका लागि सम्बन्धित निकायमा अनुरोध गर्ने। तीन, सडक ट्र्याक खनिसकेपछि उक्त सडकलाई यथाशीघ्र आवश्यक संरचना निर्माण सहित सडकको स्तर उन्नति गर्ने। सडक ट्र्याक परिवर्तनपछि क्रियापुत्री भवन पश्चिम उत्तर तर्फको जग्गा क्रियापुत्री भवनलाई प्रयोगमा ल्याउने, जुन अहिले यहाँ भवन बनेको छ त्यसलाई क्रियापुत्री भवनकै नाममा ल्याउने प्रयोगमा। रोहोभर भनेको हामी साथीहरू को को छौँ त भन्ने कुरामा, पोखरा महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष श्री रणबहादुर थापा, पोखरा महानगरपालिका वडा नम्बर 18 बस्ने म राजु शर्मा तिमिल छिना, पोखरा वडा नम्बर 18 बस्ने आदर्श बस्ती टोल सुधार समितिका अध्यक्ष कमल प्रसाद भण्डारी, पोखरा वडा नम्बर 5 पर्स्याङ बस्ने राम प्रसाद आचार्य, पोखरा वडा नम्बर 5 बस्ने वडा नम्बर 18 का सचिव चुलाकान्त पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 18 का सचिव चुलाकान्त पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 18 बस्ने शिवकुमार पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 18 बस्ने सूर्य प्रसाद तिमिल सिन्हा, पोखरा महानगरपालिका वडा नम्बर 18 बस्ने युवराज खतिवडा, पोखरा वडा नम्बर 18 का वडा सदस्य हरिप्रसाद लम्साल भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले रोभरमा राखेका छौँ। छुटेको कोही छ अरु कसैलाई राख्नुपर्ने छ भने यसमालाई परिमार्जन पनि गर्न सकियो। लुकाउने कुरो भएन, छिपाउने कुरो भएन। यो अभियानलाई हिजोदेखिबाट बाँसटारी हुँदै यो नेवारको खोरतिरको बाटो हुँदै मैले चाहिँ त्यो हाम्रो परापूर्वको बस्ती भनेर नेवारको खोर भने र यो दुईवटा ट्र्याक, योभन्दा माथिल्लो ट्र्याक र यो ट्र्याक जोड्ने चाहिँ अभियान त हामी सबैलाई चाहिँ भलो चिताउने। यद्यपि उहाँको निजी स्वार्थ यहाँ केही पनि छैन, उहाँको जग्गा पनि छैन, उहाँको यहाँ घर पनि छैन, उहाँ चाहिँ तल सिमाना मार्गभन्दा तल बस्नुहुन्छ, उहाँको आफ्नै सँगै समस्या छ। फेरि पनि यहाँको म एउटा चाहिँ बासिन्दा हुँ, म एउटा समाज सचेत नागरिकको तर्फबाट मैले गर्न सक्ने सहयोग चाहिँ म गर्न चाहिँ तयार छु भनेर कम्युनिटीका सबै साथीहरूले तपाईँले हामीलाई सहयोग गरिदिनुहोस् भन्नुभयो र उहाँले निरन्तर यो अभियानमा जोडिनु भयो र यसलाई अझ चाहिँ थप परिष्कृत बनाउनको लागि के गर्न सकिन्छ, योजनाहरू के छन् भन्ने कुरालाई प्रष्ट्याइदिनको लागि चाहिँ म युवराज खतिवडाजीलाई, म समाजसेवी युवराज खतिवडालाई मैले अनुरोध गर्छु। धन्यवाद। आज हामी एउटा असाध्यै खुसीको क्षणमा छौँ र म आफै पनि खुसी भएको छु, यो मानेमा खुसी छु कि पोखरा महानगरपालिका वडा नम्बर 5 र वडा नम्बर 18 महानगरपालिकाको नजिक भएर पनि एउटा बत्ती मुनिको अँध्यारोको रूपमा यो टोल बस्ती, यो विविध किसिमले यहाँ चाहिँ अभाव भएको बस्ती, गरिब दलित जनजातिहरू पिछडिएको एउटा बस्तीको रूपमा चिनिन्थ्यो। यो बस्तीलाई सुगम बनाउनु पर्छ, त्यसको मुख्य मेरुदण्ड भनेको बाटो हो, नाका हो भन्ने हिसाबले अहिलेभन्दा लगभग 2 वर्ष अगाडिदेखि निरन्तर रूपमा यो ठाउँमा लागेर यो बाटो खोल्न लागिरहँदाखेरि जुन चाहिँ हामीले यो 2टा ट्र्याक खोल्यौँ, यो ट्र्याक खोल्ने विषयमा यस्तै नै भयो, लामो समयको सहकार्य छलफल विभिन्न विमतिका बावजुद सहमतिमा ल्याएर हामीले कल्याण लिगल बसन्त श्रेष्ठ लगायतको हुँदै हामीले यहाँ चाहिँ बाटोको ट्र्याकहरू खोल्यौँ र खोलिसकेपछि यसको चाहिँ एउटा चाहिँ निकास भएन। त्यो निकासको लागि लामो समयदेखि यो जग्गाधनी जुन गणेश प्रसाद भट्टराई र विष्णु आदरणीय दाजु विष्णु प्रसाद भट्टराई उहाँहरूसँग हामीले लामो समय सहकार्य गऱ्यौँ, यहीँको स्थानीय सबैले आग्रह गर्नुभयो र यसलाई बाटो खोल्ने सन्दर्भमा हामी लाग्यौँ र आज मलाई लाग्छ यसले सार्थकता पाउँदैछ र साथसाथै उहाँहरूले परापूर्व कालदेखि उहाँहरूको यो चाहिँ पैतृक रूपमा रहेको सम्पत्ति हो,
कतिपय सम्पत्तिहरु यहाँ प्रश्न उठ्छन् यी सम्पत्तिहरुमा पूर्जा छैन पूर्जा हुने र नहुने भन्दा पनि के हो त भन्दा हिजो देखि भको र दर्ता प्रक्रियामा छुटेको जग्गा हो यो केही जग्गाहरु यही एउटै किताबबाट चाहिँ दर्ता भइसकेको र केही दर्ता हुने क्रममा रहेको जग्गा हो यो यो जग्गा गणेश प्रसाद भट्टराईको होइन भन्न सक्ने या हामी कोही पनि छैनम् र यो जग्गा गणेश प्रसाद भट्टराईको हो र उहाँले नै यो जग्गाको उपयोग गर्नु मात्रै भएको छैन र यो जग्गा उहाँलाई हुनुपर्छ भनेर हामी पनि लागेका छौँ साथसाथै यो बाटो पनि उहाँहरूले दिनुपर्छ र दिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ यस सन्दर्भमा विभिन्न राजनीतिक पार्टी विभिन्न जनप्रतिनिधिहरू बिचमा हाम्रो छलफल भयो छलफल पश्चात उहाँहरूसँग सहकार्य गरेर उहाँहरूसँग अन्वय विनय गरेर यो बाटोको लागि चाहिँ हामीले एउटा निकाह निकालौँ भन्ने लामो छलफल पश्चात आज हामी एउटा निष्कर्षमा निस्केका छौँ के निष्कर्षमा निस्केका छौँ त भन्दा यो ट्र्याक तल्लो सिमाना मार्गको ट्र्याक र माथिल्लो पर्यटन मार्गको ट्र्याक क्रियाकर्म भवन हुँदै दुईटै ट्र्याकलाई चाहिँ खोल्ने र खोलेर एउटा ट्र्याकमा जाने त्यो जाँदाखेरि कमसे कम न्यूनतम क्षति यो जग्गा धनी गणेश प्रसाद भट्टराईको कसरी हुन्छ त नि भन्ने सिलसिलामा हामीले छलफल गऱ्यौँ त्यो छलफल पश्चात उहाँहरूको सहमति उहाँहरूको रोबरमा आज हामी ट्र्याक खोल्न गइरहेका छौँ यो ट्र्याकले चाहिँ उहाँहरूलाई पनि क्षति नहुने र साथसाथै यो ट्र्याक मात्रै खोल्ने पक्षमा यो हामी आम उपभोक्ताहरू हुँदैन यसको लागि जनप्रतिनिधिहरू पोखरा महानगरपालिका वडा नम्बर 18 वडाध्यक्षज्यू साथै प्रदेश सरकारले चाहिँ यो बाटोलाई हामी ढलान गर्ने पनि पक्षमा छौँ यो हाम्रो अरू सबै बाटाहरू हामीले पुरा गरिसकेका छौँ र यो एउटा बाटो चाहिँ हामीले ढलान गर्नुपर्ने हाम्रो बाध्यता छ के मानेमा बाध्यता छ त भन्दा यो चाहिँ भौगोलिक हिसाबले विकट छ यो चाहिँ खोल्सी छ यो चाहिँ माटो चाहिँ बगाउने खालको छ त्यो कारणले गर्दाखेरि हामीले कतिपय ठाउँमा ग्याबिङ जाली हाल्न पर्ने कतिपय ठाउँमा रिटेलिङ वाल उठाउनु पर्ने यो सबै कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ केही पैसा राज्यबाट पनि आउने कुरा केही पैसा वडाबाट पनि आउने कुरा केही प्रदेशबाट पनि प्रदेश सरकारका अहिलेका अर्थमन्त्री रामजी प्रसाद बरालज्यूले हिजो मात्र वचन दिनुभएको छ समन्वय गरेर सहकार्य गरेर सम्बन्धित जग्गा धनीलाई पनि बिमती नगराइकन बाटो खोल्नुहोस् त्यसलाई ढलान गर्नेको विषयमा प्रदेश सरकारले बजेट हाल्नेछ भनेर उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ र साथसाथै यो बाटो खोल्नको लागि मेरो व्यक्तिगत तर्फबाट पनि यो बाटो खोल्न लाग्ने ट्र्याक खोल्न लाग्ने सम्पूर्ण पैसा मेरो व्यक्तिगत तर्फबाट भुक्तानी गर्ने पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु मेरो केही छैन मेरो बाटो छैन यहाँ मेरो घर पनि यहाँ होइन अलिक टाढा पर्छ मैले कुनै उपयोग गर्ने पनि होइन गणेश प्रसाद भट्टराईले यो कम्युनिटीलाई यत्रो त्याग गर्नुभएको छ भने युवराज खतिवडाले सामाजिक रूपमा चाहिँ हिँडिरहँदा मैले पनि केही त्याग गर्नुपर्छ भन्ने मैले सोचेको छु त्यसै अनुरूप आदरणीय अग्र दाजु विष्णु प्रसाद भट्टराई र गणेश प्रसाद भट्टराईको सहकार्य र उहाँहरूको सहमतिमा उहाँहरूले भने बमोजिम बाटो खन्ने र साथसाथै यो जग्गालाई क्षति नहुने गरी आम आमा बुवा दाजुभाइ सम्पूर्ण उपभोक्ताहरू हुनुहुन्छ तपाईँहरू एउटा कुरामा के ढुक्क हुनुहोस् भने हामीले बाटो खन्दैछौँ गाडी लाने बाटो खन्दैछौँ ट्र्याक खन्दैछौँ तर हामीले पैदल यात्रा खन्दै छैनौँ तपाईँहरू नबुझ्नुहुन्न कतिपयले बुझ्नुहुन्छ कतिपयले यसलाई अतिरञ्जित बनाइन्छ हाम्रो पनि जग्गा हो र उहाँको पनि जग्गा उहाँको भए के हुन्थ्यो मेरो भए के हुन्थ्यो भन्ने होइन जग्गा दिँदै हुनुहुन्छ उहाँको पनि क्षति हुने र बाटो पनि जाने हिसाबले गाडी हामीले चलाएर छोड्नेछौँ जब चाहिँ हामीले यो अभियानमा आजबाट सुरु गर्छौँ यो अभियान सुरु गर्नुभन्दा पहिला उहाँहरूका पनि केही डिमान्डहरू छ स्वाभाविक रूपले हुन्छ त्यो डिमान्ड के हो त भन्दा जायज डिमान्डहरू छ उहाँहरूको चाहिँ रोभरमा बसेर वडा बस्ने जनप्रतिनिधि बस्ने राजनीति पार्टीका प्रतिनिधिहरू बस्ने र यो आम अहिले मिडियाको माझमा हामीले बोलेको कुरा हामीले कार्यान्वयन गराउन सक्नुपर्छ त्यो कुरामा तपाईँहरू लाग्ने कि नलाग्ने भोलि एउटा कसैले बहकाउ गरिदिँदा त्यो बहकाउको पछि विभिन्न राजनीति पार्टीले विभिन्न आस्थाका आधारमा चुनाव आउँदैछ यो कसैले मोडेर तपाईँहरू मोडिने कि नमुनि तपाईँहरूलाई चाहिएको छ बाटो उहाँहरू दिन तयार हुनुभएको छ त्यो कारणले म सर्वप्रथम गणेश प्रसाद भट्टराई र विष्णु प्रसाद भट्टराई लगायत भट्टराई परिवारलाई तपाईँहरूले सम्मानस्वरूप ताली बजाएर उहाँहरूलाई सम्मान गर्नको लागि म आग्रह गर्न चाहन्छु र साथै यो मार्गको नाम पनि भट्टराई मार्ग गणेश प्रसाद भट्टराईको नामबाट यो बाटोलाई राख्नको लागि पनि म आग्रह गर्न चाहन्छु कसैले त्यहाँ गर्छ भने हिजो माथिल्लो बाटो नि आग्रह गरेको उहाँहरूले त दिइसक्नु भएको तल्लो बाटो नि हामीले आग्रह गरेको उहाँहरूले दिइसक्नु भयो अहिले पनि दिँदै हुनुहुन्छ ठुलो हृदयले भने अब यहाँ तपाईँहरूले के हो त भन्दा गाडी जाने बाटो दिँदै हुनुहुन्छ यसका लागि हामीलाई काम गर्न दिनुहोस् काम गर्ने मेरो व्यक्तिगत तर्फबाट मैले बोलेको छु यो ट्र्याक खन्न जति लाग्छ त्यो मेरो तर्फबाट म भुक्तानी गर्नेछु र साथै यो ढलान गर्नको लागि पनि मैले अहिले घोषणा गरेँ मेरो व्यक्तिगत तर्फबाट रु 1,00,000 रुपियाँ ढलानको लागि पनि मेरो सहयोग रहने छ ट्र्याक साथसाथै तर
सबै चाहिँ एउटै मन एउटै मस्तिष्क एउटै सोच र एउटै विचारका साथ यो ट्र्याक खोल्ने र यो बाटो ढलान गर्ने प्रतिबद्धता सहित म अन्त्यमा के भन्न चाहन्छु भने आदरणीय दाजु विष्णुप्रसाद तिमलसिंह दाईसँग धेरै किसिमको छलफल भयो छलफलले हामीले एउटा निष्कर्ष निकालेका छौँ त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने बाटोमा अगाडि बढाइदिनु हुनको लागि र उहाँका कुराहरू हामी यो कम्युनिटीले चाहिँ प्रतिबद्धता जे छ त्यो कार्यान्वयन गर्नेछौँ भन्दै केही कुराहरू विष्णु दाईलाई चाहिँ राखिदिनको लागि म अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु हस् धन्यवाद सबै नमस्कार होइन बाटो खोल्ने कुरा हामी अवरोधी विकास विरोधी चाहिँ हुँदै होइन तर हाम्रा पनि निश्चित मान्यता छन् हाम्रो पनि निश्चित चाहना छन् होइन यत्रो जग्गाहरूको चाहिँ यहाँ आक्षेप लागिराखेको छ यो चाहिँ जग्गा चाहिँ लाल पूर्ण छैन किनभने यो लाल पूजा अब तपाईँको आयोग खुल्ने बित्तिकै एक नम्बरमा दर्ता हुन प्रक्रियामा अगाडि बढेको जग्गा हो कसै पनि कसै व्यक्तिले 100 वर्ष भने त हामीले यहाँ चाहिँ यो भोग चलन गरेको तपाईँ 35 वर्षमा जाँदाखेरि मान्छे 25 वर्ष 20 वर्षमा मान्छे मै नै हक लाग्छ है तपाईँहरूको विरोध हो यो कुरा चाहिँ तपाईँ होइन भनेर माथिको बाटो पनि पूजा नभएको बाटो के बाटो भन्नुभयो त्यो हुँदै हुँदैन पहिले का किन नेपालमा कानुन छ त तब 125 मान्छेले चाहिँ मै नै हक भन्ने कुरा छैन त्यति त पाइन्छ त्यति बुझ्नुहुन्न यो त 100 वर्ष हामीले चाहिँ भोग चलन गरेको है त्यति कुरा मात्रै मेरो आपत्ति हो तपाईँले गरेको त्यति कुरा मात्रै मेरो आपत्ति त्यतिकै मात्रै मेरो चाहिँ मन चित्त दुखायो तपाईँहरू होइन समाजले तपाईँ समाजले त्यो कोही मान्छेलाई चाहिँ त्यति आक्षेप होइन पाइन्छ भन्ने होइन कि यो कुरा अहिले तपाईँ यति गर्नै परेको छैन होइन हामीलाई समस्या भयो तपाईँले दिनुहोस् भने तपाईँ कोही घरमा हुनुभयो हामीलाई दुःख परेको यो बाटो खोल्नेर कहिले एक दिन घरमा हुनुभयो त्यो बाटो नि तल्लोबाट नि हामीले कहिले हुन्न भने तर हुन्छ कुरा के हो भन्दा कुन ठाउँबाट जाँदा हामीलाई पनि सहज होस् सहज हुने बाटो त हामीलाई पनि चाहिन्छ समाजमा बस्ने मान्छेले तपाईँलाई मात्रै एक कुरा चाहिने होइन कुनै चिज कसैको टाइप भइदियो सम्पत्ति कसैको बढी भइदियो कसैको कम भयो होला हामीभन्दा लाखौँ बुढा हुने मान्छे छैन नि संसारमा छ नि त होइन हामीभन्दा लाखौँ बुढा छ सम्पत्ति भएको मान्छे छैन नि होइन उनीहरूको हामीले चाहिँ केही त भनेको छैन नि त तर यो भइदियो हाम्रो हुनु गल्ती त होइन नि त है उहाँहरू समाजले कहिले घर आएर माग्यो भने के होइन माग माग्नु भएन नि त तपाईँ हाम्रो प्रयास गर्नुभयो होइन कुनै दिन माग्नुभयो होइन त्यो भनेको भए हामीलाई समस्या हुँदाखेरि हामीले चाहिँ हामी आफै लगानी गर्थ्यौँ तपाईँ हाम्रो अनुकूलको हुने गरेर तपाईँलाई दुःख दिने हाम्रो नियत चाहिँ भयो नि त जानुभयो वकमा के हुन्थेन नि त के बिग्रेको थियो वडा अध्यक्ष अस्ति आउँदा बेलामा कुन तरिकाबाट आयो हामीले चाहिँ बुझ्न पाउनु पऱ्यो नि तपाईँहरूले हाम्रो यत्रो जग्गा नोक्सान गरेर बाटो दिँदैछौँ दिने हो कि नदिने होइन तर हाम्रो सर्त हाम्रोमा हाम्रो चाहिँ मान्यताहरू चाहिँ कुल्चिएर त दिने कुरा हुन्न त्यसो गर्दा प्रतिवाद गर्नु पर्थ्यो बेलामा आफूलाई नलाग आफूलाई न चित्त नबुझेको कुराहरू त हामीले राख्नु पाउनु पऱ्यो नि है मिटिङ वडा चाहिँ मिटिङ भन्नुहुन्छ भाग्नुहुन्छ होइन दिने सल्लाह हो उहाँले नराम्रो कुरा भन्दा फोनमा कुरा गर्दा राम्रो कुरा गर्नुभयो होइन तर व्यवहार खै त है तपाईँसँग म 5 बजी पछि भेटौँला भनेको थिएँ मैले यही कुरा राख्थेँ अहिले जुन आज जुन बिहान जुन कुराहरू तपाईँले गर्नुभयो तिनै कुरा उहाँले राख्नुभयो मौखिक रूपमा राख्नुभयो व्यवहारिकमा टाढा हुनुभयो त्यही बेला मिलेको थियो केही दिनमै मिलेको थियो कुरा नदिने रोक्ने भने हामीलाई पनि फाइदा छ त हामी त निरन्तर अहिले तपाईँलाई मैले खास गर्न खोजेको छेउ किन भन्यो एक छेउ जाओस् होइन एक छेउबाट बाटो खण्डीकरण जग्गा खण्डीकरण होस् भन्ने हाम्रो चाहना हो कि अझै चाहिँ राम्रो सम्बन्धको चाहिँ विकास गर्ने बाटोमा चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता सबै हामी यहाँ आमा दिदी बहिनी दाजुभाइहरू बासिन्दाहरू सबै यहाँ जुटेका छौँ र उहाँलाई चाहिँ हामी खालि चाहिँ जग्गादातालाई जग्गादाताको हिसाबले मात्र नहेरौँ उहाँ पनि यहाँको बासिन्दा हो यो समाजको एउटा अङ्ग हो र यो बाटो निर्माण गर्न पनि पहिल्यैदेखिबाट उहाँले पनि योगदान गर्नुभएको छ उहाँको योगदानलाई उच्च सम्मान गरौँ र चाहिँ यो ट्र्याक खन्ने अभियान जुन छ यो अभियानकर्मी साथीहरूलाई पनि हृदयदेखि नै चाहिँ धन्यवाद दिउँ र चाहिँ जो यहाँका बासिन्दाहरू हुनुहुन्छ ती बासिन्दाहरूलाई पनि आफ्ना छोराछोरी दाजुभाइ भनेर चाहिँ
आदरणीय बुवा गणेश प्रसाद भट्टराईले एक पटक चाहिँ छोरा छोरी नै हुन् कहीँ तितो मिठो भएको रहेछ भने पनि त्यो रूपमा ग्रहण गर्दिनुस् भन्दिनुस् बुझ्दिनुस् भन्ने हामी अनुरोध गर्न चाहन्छौ। हामीसँग समय धेरै घर्केको छ, हामीले चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ 3-4 दिन अगाडि हामीले सुरु गरेका थियौ, फेरि विभिन्न माध्यमबाट हाम्रा यहाँका स्टेक होल्डरहरू यहाँका राजनीतिक दलका नेताहरू यहाँका जनताका प्रतिनिधिहरूबाट पनि यसलाई सहज रूपले अगाडि बढाउँ 1-2 दिन रोकौँ भनेर चाहिँ अनुरोध आयो र त्यो अनुरोध मुताबिक आज बिहान हामी तल चाहिँ धनञ्जय अधिकारीको घरमा बसेका थियौँ र त्यहाँ बसेर एउटा चाहिँ मोडालिटी बन्यो र त्यो मोडालिटी मुताबिक अहिले चाहिँ हामी यहाँ यो कागजसहित हामी तपाईँ हामी सबै चाहिँ यहाँ सहभागी छौँ। कसैलाई केही भन्नुपर्ने छ अझै केही जिज्ञासा छ भने पनि यहीँ राखौँ, यो विषयलाई यहीँबाट भोलि तल बजारतिर जाँदा होस् या माथि गाउँमा जाँदा होस् यो चाहिँ विषयले चाहिँ प्राथमिकता नपाओस्, हामी सबैका चाहिँ शुभचिन्तक र चाहिँ शुभेच्छुक भन्न सकौँ भन्ने अनुरोध गर्दै मैले तपाईँहरूलाई यो सबै समाजहरूले चाहिँ चाहेको बाटोको फ्रेम कुन हो हामीलाई क्लियर हुनु पऱ्यो होइन, यो बाटो हानिन्छ यसरी गर्ने यसरी जाने भन्ने कुरा लिखित चाहिँ बुदागत रूपमा हुनु पऱ्यो होइन, बाटो खुल्छ होइन त्यति त चाहियो नि त्यो कुरा गरेपछि हामी त्यो कुरा बाटो नबनाउने भन्ने कुरामा होइन, बाटो पोजिटिभ छ, परिवारै पोजिटिभ छ बुझ्यो क्या सर ल होइन अब हजुरले भन्नु पऱ्यो यो तलको हामीले बुझ्यो यो माथिको जोड्ने भने कसरी हो माथिको होइन तलको पनि मैले भने नि सरको गाडी हामीले त्यो मामाले भने यहाँ गाडी बाटो नजाने बाटो दिनु खोजेकै होइन ठिक छ तल तलको बुझ्यो उहाँहरूले बुझ्नु भएन तलको टर्निङ लिएपछि बाटो जान्छ मजाले गाडी जान्छ त्यसमा समस्या छ होइन माथि कसरी जोड्ने मैले माथि चाहिँ बुझेँ होइन तलको बुझ्यो अब हामीले त्यो भइसक्यो म एक कुरामा फेरि एक कुरामा म फेरि मेरो आफ्नो कुरा राख्न चाहेँ होइन एक चरण मलाई राजीजीले स्थलगत उहाँहरू म कुरा गरेँ उहाँसँग मेरो कुरा भएको तलको बाटोको पहिला कुरा पहिला सिद्ध्याम अनि त्यहाँबाट माथि गएर चाहिँ त्यो चाहिँ यो तपाईँ उहाँलाई के भन्नुभयो भने यहाँको उपभोक्तालाई एकचोटि दुईवटा मान्छेहरूलाई दिन समस्या नै हुनसक्छ धेरै माग जनताले माग गरिदिँदाखेरि भन्ने कुरा आउनुभएको होइन, अहिले पछि चाहिँ गरौँला भन्नुभएको थियो त्यो मैले म घर गएर सल्लाह गर्छु भनेर भने हो नि होइन त्यो विषय सकियो क्या अब जाने कसरी भन्ने विषय आयो नि त अहिले सुन्नुहोस् न अहिले चाहिँ हामीले त्यति बेला हेरेको यो असियात राख्ने यता माथि असियात राख्ने यो बाटोको दुरी जुन छ भनेको 40-45 मिटर भनौँ माथिल्लो बाटोबाट 45 मिटर तल यो बाटोले कहाँ माग्छ त्यहाँसम्म आऊ र यो त्यो खन्दाखेरि उताको एउटा घडेरी मात्रै उसै भन्छ जसरी जोड नलिने यहाँ माटो हालेर वाल बनाएर हेड लाग्छ सजिलो हुन्छ मैले मेरो यति माग हो कि बाटो दिने जग्गा सबै मिल्ने होइन गाडी चढ्ने उल्ने बस्ने सबै गर्न मिल्ने र मिलिन्जेलसँग चाहिँ जग्गाको क्षति कम गर्ने यस्तो म सुन्नु त म भन्छु अब म प्राविधिक कुरा गरेँ है म प्राविधिक त होइन तर म निर्माण सम्बन्धी पनि काम भएको हुनाले यो उयो भाइ उभ्याठामबाट त्यहाँबाट छेडेर यसरी लगाएर यस्तो भएर चाहिँ त्यहाँबाट यस्तो जान्छ भी हुन्छ उताबाट आएको यो तिनवटा त्यहाँ चोक हुन्छ त्यो चोकमा चाहिँ तल्लो र माथिल्लो बिचमा टर्निङ पनि घुम्ती त्यहीँ हुन्छ एउटा मात्रै घुम्ती हुन्छ होइन त्यो घुम्तीले चाहिँ त्यो घुम्तीले चाहिँ तल्लोलाई नि माथिल्लोलाई नि टर्निङ लिनु पुग्छ गाडी फर्काउने ठाउँमा हुन्छ अरू चाहिँ यहाँ सिधै जोडिन्छ तपाईँहरूले मान्नुहोस् बाटो यसरी गयो अब यो दुईवटा चिलाउनेको बोटबाट आयो क्या बाटो दुईवटा यो तल्लो काट्ने यही दुईवटा चिलाउनेको बिच जुन छ नि यो बाटो आउँदाखेरि 6 मिटर बाटो खनिन्छ जम्मा 6 मिटर बाटो खनिन्छ त्यो लगेर यो बाटोले जहाँनिर चाहिँ जोड्ने माग्छ त्यहीँनिर जोड्ने है अब यो सबै हामी यहाँ चाहिँ रहनु परेन अब यहाँ चाहिँ मात्र चाहिँ हाम्रो अपरेटर भाइ डोजरको अपरेटर भाइ र 2-3 अरू यहाँ बिहानु सर र चाहिँ बुवालाई चाहिँ यहाँ बस्ने भनौँ अरू चाहिँ यहाँको प्रतिनिधि 2-3 बसेर अरू आमा दिदी बहिनीहरू सबै हामी हस्ताक्षरमा लागौँ ल होइन हस्ताक्षर कागज बनेपछि पहिला त्यसलाई टाइप गरेर लिएर आउनुहोस् होइन सब नेपाली कागजमा प्रत्येक मान्छेको नाम टाइप गरौँ टाइप गरेर लिएर आएर अनि सही गरौँ है अन्त त बाटो खुलेको छ Thank you.
ढल्यो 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 आफै ढल्दो रहेछ मैले बोले 1 लाख रुपैयाँ ढलानको लागि अहिले ट्र्याकको लागि मैले तयार भएको हो तपाईहरु तयार हुने कि नहुने त उहाँलाई चाहिँ यहाँमा चाहिँ 1 रुपैयाँ हाल्न पनि नलगाउने उहाँले यत्रो दिइसकेपछि उहाँलाई चाहिँ केहीको धक्कै नदिनु बस हाम्रो ट्र्याक दिनु छ ल दुजा चाहिएको त्यही हो उहाँलाई चाहिँ 1 रुपैयाँ लगान लाउनै नलाउनु उहाँहरूले जग्गा दिनुभयो अहिले बाटो ट्र्याक खोल्न लाग्यो यो कसले गर्यो यो तपाईँहरू बिचको कुरा उता लाने र यो सहमति गराउने राजु दिपिल सिन्हा सर उहाँ अब अहिले के हुनुहुन्छ है उहाँको सदस्य थिएँ मैले मलाई त्यति आधिकारिक थाहा छैन होइन उहाँ सरबाट हान्ने बाटो हान्ने जाँदाखेरि उहाँ गोरेसबाले दिनुहुन्न भनेर हामी जान सकिएन यो समाज किन बनाउँ भनेर हामीलाई अहिले पनि भन्नु उहाँले हामी त्यसमा हामी समाज दिन्छौँ किन हामीलाई उहाँले दिनु थिएन समाजसेवी अब राजु दिपिल सिन्हा उहाँ उहाँसँगबाट र युवराज भाइ कतिवटासँग हामीले कुरो दुईजनासँग राखेको अहिले यहाँ पनि यो जुन डोजर चलिरहेछ यो युवराज सरकै डोजर होला उहाँले यहाँ ट्र्याक खोलेको पैसा नि लिनु भन्नु भएको छ होइन के भन्नुहुन्छ हजुरको नाम जुन ठाउँमा यहाँको स्थानीय बासीहरू लगभग 200 घरधुरी र 200 घरधुरीहरू जुन यहाँ बाटो नभएको कारणले उनीहरूलाई पोखराको बजारसम्म झर्नका लागि पनि असुविधा भइरहेको कुरा उहाँहरूले हामीलाई गर्दै बाटो आयो अब खुसी छौँ बाबु हामी खुसी छौँ धन्यवाद सबैलाई धन्यवाद बाटो कुरो